कमल हुँदैन, बासना दिने सबै फूल कमल हुँदैन, रहरले कोही पनि पागल हुँदैन, बासना दिने सबै फूल कमल हुँदैन, छाडी सबै एक दिन जानु छ सबले, छाडी सबै एक दिन जानु छ सबले, कोही पनि यो धरतीमा अचल हुँदैन, रहरले कोही पनि पागल हुँदैन, साथ दिन्छु भनेकै हो मागे ज्यान दिन्छु, साथ दिन्छु भनेकै हो मागे ज्यान दिन्छु, नसोध न म जस्ताको महल हुँदैन, केही पनि यो धरतीमा अचल हुँदैन, महिला पुरुष चिन्न आँखा हेर्ने गर, महिला पुरुष चिन्न आँखा हेर्ने गर, नारीको झैँ पुरुषको गाजल हुँदैन, रहरले कोही पनि पागल हुँदैन, बोलीमै मक्ख परि शरीर नसुम्पनु, बोलीमै मक्ख परि शरीर नसुम्पनु, म जस्तै सबै पुरुष असल हुँदैन, वास्तविकमा सबै पुरुष कमल हुँदैन, रहरले कोही पनि पागल हुँदैन। धन्यवाद दाजुलाई, धेरै धेरै धन्यवाद। हामीले निकै हाँस्यौँ र हाम्रो